कोशी पहाडी जिल्ला जोड्ने एकमात्र कोशी राजमार्ग अन्तर्गत रहेको धरानको तिनकुनेदेखि भेडेटारसम्मको सडक खण्ड ठाउँ ठाउँमा भत्किएको छ। झन्डै 1 किलोमिटर सडक खण्डमा सवारी चलाउन निकै हम्मे पर्छ। सवारी चाप र साँघुरो बाटोमा बनेका खाल्डा खुल्डीले सवारी जोगाउन नै गाह्रो हुने गरेको छ। अब हाम्रो त 4 चक्के अब चाहिँ रोके तयार हुन्छ। 2 चक्केले त अब के छ भने अब इमर्जेन्सी ब्रेक हान्दाखेरि चाहिँ स्लिप हुने हुँदा हुन्छ। अस्ति अब त्यहाँ त्यत्रो दुर्घटना भयो, त्यसरी इमर्जेन्सी ब्रेक हान्दाखेरि उछिटेर जाने हुन्छ पछाडि बस्नेलाई। अब तपाईँको यो धरानभित्र नै यो मेन हाइवेमा धेरैवटा खाल्टाहरू छ। सबैभन्दा ठुलो समस्या एम्बुलेन्स चालकले भोग्नु परेको छ। देशका विभिन्न अस्पतालबाट रिफर भएर बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि बिरामी लिएर आउने एम्बुलेन्स बिरामीलाई समयमै अस्पतालसम्म पुर्याउन गाह्रो हुने गरेको एम्बुलेन्स चालक बताउँछन्। अहिले जब बिरामी लिएर आउँदा चाहिँ अब अलिकति अपरेसन गरेको बिरामीहरू लिएर हिँड्दा कम्ता गाह्रो हुन्छ। अब अलिकति गाडी हल्लिँदा आयो आथा गरिहाल्छ बिरामीहरूले, यति अब अपरेसन गरेको हुन्छ त यो खाल्टोहरूले त यति साह्रो उयो गर्छ। भत्किएको खाल्टा खुल्डी भएको सडकको मर्मत गर्ने निकाय सडक डिभिजन कार्यालय विराटनगर हो। आर्थिक वर्ष 2073-74 सडक स्तरोन्नतिका लागि अब्दुल्लाह कन्स्ट्रक्सनले ठेक्का पाएको थियो, तर कामै नगरी ठेकेदार एकाएक सम्पर्क विहीन भएको छ भने धरान उपमहानगर पनि छुनै नमिल्ने भन्दै पन्छिने गरेको छ। अहिले ट्राफिक पुलिसदेखि भोटेपुलदेखि तल तिनकुनेसम्म जुन खाल्टा खल्टी छ त्यो सडक विभागको अन्तर्गत मातहतमा पर्छ त्यो सडक, त्यो सडकमा हामीले छुनै मिल्दैन। सडकमा परेका खाल्डा खुल्डीका कारण सवारी साधनदेखि सर्वसाधारण समेत दुर्घटनाको जोखिममा छन् भने ट्राफिक व्यवस्थापनमा समेत समस्या भएको छ। दिनेश गजमेर, सुनसरी।